بيسك ولا بيسك وان بيس داي وان بيس داي وان بيس داي बानेसी बानेसी डोमिनर आप कोई समय को अरे वैसे तो ये उन्हें ला बोली बैना स्कूल में वहाँ दस्तक करनी ना खोले रहा ये अल्ली तो भी लोगों के साथ याल ना फिर इन मनवाई वीडियो बोले बैना आजकल लोगों साथ मतलब वीडियो आला आने से नेक्स्ट अल्लाह नमस्ते संपूर्ण अल्लाह सब जन आ रहे हैं उन्होंने चलाई मॉर्निंग आज आ रहा मैं चु आज न्यू डे न्यू ब्लॉग बना जा रही चु है ना आज इस साल ब्लॉग बनेगा जैसे हमरो नेपाल का नंबर वन ब्लॉगर्स एमआरबी ब्लॉगर अच्छा ही हमरो बुटल में आउट है उन्होंने सारी है ना आए तो रमाइले उन दलाई समाधा बैठना पाँच छः के पाँच देना तो तेरे था सही ना जिस पोहरा बड़ा होते हैं सो सके सम आजा बैठना पाई है उन्हें बने लाई रासम मलाई है ना जिस टाइम सही अगि समाज खुले थे टाइम कति बजी आने वाले है बट सुरक्षा केसिल चाह हिज भाग सायद पांच बजे तीर आने मैं चार बजी सको चार साढ़े चार होना आटी सको अब चाह गए वेट करम मे बी भेटना पाइज कि है भेटना चीसो भी हटि सको अब गर्मी स्टार्ट होना लगे अब दिन दिन अब सब्सक्राइबर चाहिँ इन्क्रीज गर्नुपर्यो हाम्रो नेपालमा ब्लगर ब्लगरको के हुन्छ रे कंट्री हुने हो यार जियोस् धेरै जनाले मेहनत गरिरहनु भएको छ भिडियो बनाउन चाहिँ नै भइसक्यो भिडियो राख्न थालेको छ तर सब्सक्राइबर त खासै बढेकै छैन जियोस् मैले सोचिरहेको छु नि कमसेकम एउटा भिडियो मैले अपलोड गर्दाखेरि एउटा भिडियो मात्रै भए पनि एउटा सब्सक्राइबर मात्रै भए पनि इन्क्रीज त भइरहेको छ आइरहनु भएको छ सो त्यही हो अब बिस्तारै हेर कहिलेसम्म सक्सेस हुन सकिन्छ है अर्को सेकेन्ड कुरा चाहिँ इन्ट्रेस्ट यसको कुरा पनि हो होइन आफूलाई कतिको मन लाग्छ त्यो कुरामा डिपेन्ड गर्छ भिडियो बनाउने नबनाउने होइन तर हाम्रो यो फिक्स होइन नि त यसैमै काम गरेर चाहिँ राम्रो इन्कम गर्न सकिन्छ यदि लङ टाइमसम्म काम गरिराख्यो भने त राम्रै हुनसक्छ नत्र अहिले हामीसँग चाहिँ बहुत धेरै हुन्छ कि नर्मल इजी पनि छ अनि यसको लागि चाहिँ खासै केही गर्नै पर्दैन पक्कै पनि आज एमआरबीको मिटअप भएन भने चाहिँ भोलि त स्योर हुन्छ तर म भोलि चाहिँ आउन भ्याउँदैन होला यदि बिहानको टाइममा भयो भने त स्योर 100% नै आउँछु अब साँझ चाहिँ भयो भने चाहिँ त म आउन सक्दिनँ सो आज चाहिँ गएर कुर्ने हो एकछिन अब आइडिया न कहाँ छ अहिलेसम्म खासै केही थाहा नै छैन मलाई चाहिँ नेपालमा मोटो भ्लगको क्रेज एकदम बढ्दै गइरहेको छ तर कन्टिन्यू चाहिँ धेरैले खासै गर्न सक्दैन अब अहिले सर नेपालमा एकदम नम्बर वान मोटो भ्लगर भन्ने नाम सिरियल वाइज लिँदै गयो भने चाहिँ एमआरबी नै हो सेकेन्ड नम्बरमा हाम्रो राजकुमार थापा त्यसपछिको गोर्खाली राइडर हो हाम्रो त्यसपछिको सब्सक्राइबको हिसाबमा हेर्ने हो भने त त्रिदेव जोशी नै हुनुहुन्छ जाम देख्न सकिन्छ जाम हाम्रो एमआरबी राइडर चाहिँ कहाँ आउने भन्ने कुरा लोकेसन मैले चाहिँ फाइन्ड आउट गरिसकेँ होइन म चाहिँ फर्स्टमा चाहिँ चौडा गएको थिएँ अनि त्यहाँ गएर हल्का रोकेँ होइन अनि त्यसपछि त्यहाँ गएर यसो अपडेट हेरेको चाहिँ हाम्रो यो जयकुटीभन्दा तल शान्तिनगरमा रहेको चाहिँ द होटल द प्लागोन भन्ने रहेछ त्यो उहाँहरूले बुक गरेको आधा बस्ने त्यहाँ आएछ सो मैले त्यही नै भेट हुन्छ अथवा त्यही नै मिटअप गर्ने भन्ने कुरा चाहिँ फाइन्ड आउट गरेँ होइन अब कतिको आउनुहुन्छ आउनुहुँदैन त आइडन्ट नो है तर हिजो आउँछु नै भन्नुभएको छ त त्यसैको लागि अझ मेरो पाँचवटा आँटी छ फाइनल्ली होटल फ्लाइओन पनि भेटाइसकेँ होइन तर भेटाउनु त भेटाएँ तर मान्छे चाहिँ भेटाउन सक्छु कि सक्दैन आइडन्ट नो होइन फाइनल्ली म आइसकेँ मान्छे त छैन त यार
بولي بينا قارن بالا أنا يقولك بولي بينا نعوم تبى لا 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 بانيسي لا باي खासै आज क्राउड पनि छैन सो आज इन्फर्म पनि छैन साइड मा लदाइ हुनुहुन्छ हाम्रो एमआईले समस्या एटीम डमिनर मा चाहिँ फोटो खिच गरिराको छ है जम जम कोइले त खिच्दै छ Oh my God, guys. One of them. Oh my God.
لا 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 ما
I'm gonna go to the hospital.